नमस्कार, यो विश्व राजनीति र भू राजनीतिको 13 श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। यो श्रृङ्खला पछाडि हामीले प्रविधिमा परिवर्तन गरेका छौँ। पहिले एउटा हलमा भेला भएर यसको प्रस्तुति हुन्थ्यो भने अहिले फेसबुक लाइभ भइरहेको छ र स्टुडियोबाट हामी यसको प्रस्तुति गरिरहेका छौँ। अब फेसबुक मार्फत हामी अन्तर्क्रिया पनि गर्न सक्छौँ यसमा। र यो 13 एपिसोड भएमा पुग्दाखेरि हामीले चाहिँ यसलाईको प्रविधिलाई परिवर्तन गर्दाखेरि नै बढी अन्तर्क्रियात्मक र बढी चाहिँ दर्शक र बढी यसबाट यसप्रति उत्सुकहरूको पहुँचमा पुग्ने हामीहरूको सर्वेले देखायो। त्यसकारण यो एपिसोडबाट, यो श्रृङ्खलाबाट चाहिँ हामी पुरा स्टुडियोबाट फेसबुक लाइभमै अरू भाग पनि प्रस्तुत गर्नेछौँ। आजको पहिले, यहाँभन्दा पहिले 12 भागमै हामीहरूले भनेका थियौँ आजको विषय हुनेछ सिक्किम। सिक्किम नेपालीहरूलाई पनि बहुतै चाखको विषय हो। खास गरिकन 1950 शान्ति तथा मैत्री सन्धि गरेका भारतले, स्वतन्त्र भारतले शान्ति तथा मैत्री सन्धि गरेका 3 राष्ट्रहरूमध्ये सिक्किमलाई चाहिँ भारतले विलय गरायो। त्यो सन्धिको मर्मको खिलाफमा गएर, र यो नेपालमा मात्रै नभएर यो रणनीतिक भू राजनीति र विविध पक्षबाट विश्लेषण गर्ने चाहिँ जो अन्तर्राष्ट्रिय स्तरमा जुन प्रकारको प्राज्ञिक अभ्यास भइरहेका छन् त्यसमा पनि सिक्किमको घटना एउटा अलिकति रोचकै घटना छ। त्यसमध्ये नेपालका लागि त झनै रोचक र घोचक पनि घटना हो यो। त्यसकारण सिक्किममा धेरै मानिसहरूको चाहिँ चासो पनि छ। अब मलाई पनि लामो समयदेखि 2 प्रश्नले मेरो मस्तिष्कलाई जहिले तहिले घोचिरह्यो, र एउटा प्रश्न खास नेपालसँग सम्बन्धित र अर्को प्रश्न पनि अप्रत्यक्ष रूपमा नेपालसँगै सम्बन्धित हो, जुन सिक्किमको प्रश्न हो। अब सिक्किम कुनै त्यत्रो प्राकृतिक स्रोतले सम्पन्न भूगोल भएको राष्ट्र पनि थिएन, जनसङ्ख्या अथवा मानव संसाधन पनि त्यत्रो ठुलो भएको अवस्था थिएन, र अहिलेसम्म आइपुग्दाखेरि जुन आर्थिक कारणले भारतले त्यस्तो हतारो गरेर एकदमै इन्दिरा गान्धीले त्यस किसिमले, अझ के भने नेहरूको पालामा सेट भएको डिजाइनभन्दा पनि बाहिर गएर, खास गरिकन यस सिक्किमको एनेक्सेसनको डिजाइन हेर्ने हो भने भारतमा रको स्थापना पछाडि नै भएको देखाउँछ दस्तावेजहरूले, र इन्दिरा गान्धीले किन त्यस्तो चाहिँ स्थिति त्यत्रो हतारो गरेर चाहिँ अनपेक्षित रूपले सिक्किमलाई विलय गराउनु पर्ने स्थिति निर्माण भयो, यो चाहिँ मेरो मस्तिष्कमा सर्वाधिक खेलेको एउटा प्रश्नमध्ये हो। अर्को प्रश्न नेपालको चाहिँ खास गरिकन आर्थिक उन्नति हुन नसक्नुसँग सम्बन्धित छ, त्यसपट्टि अहिले नजाउँ। तर यो प्रश्नलाई विश्लेषण गर्दाखेरि म चाहिँ पहिली बङ्गलादेश र नेपालको पनि विश्लेषण, त्यो पनि दोस्रो विश्वयुद्धताको परिस्थितिको विश्लेषण नगरिकन सिक्किमको एनेक्सेसन अथवा सिक्किम भारतमा गाभिने अन्तिम परिणति को बारेमा विश्लेषण गर्न नसकिँदो रहेछ। मेरो अध्ययनले चाहिँ त्यही देखाउँछ अहिलेसम्मको। अब दोस्रो विश्वयुद्ध ताकाको परिस्थिति हामीहरूले हेऱ्यौँ भने के देखिन्छ भने, अब धेरै मानिसहरूलाई चाहिँ भारत अङ्ग्रेजको पराधीन थियो भनेर मात्रै हामीहरूले इतिहास पढेका छौँ, तर वास्तवमा पहिलो विश्वयुद्ध पछाडि भारत भनेको अङ्ग्रेज र भारतेलीहरूकै सहशासनमा थियो। अङ्ग्रेज साम्राज्य अन्तर्गत, ब्रिटिस साम्राज्य अन्तर्गत भए पनि त्यो साम्राज्य अन्तर्गत रजौटाहरू, राजा रजौटा त ब्रिटिसका एजेन्ट भएर शासन गरेकै थिए, तर त्यसका अतिरिक्त पनि इम्पेरियल काउन्सिलमा भारतेलीहरू नै, अथवा अझ भने अङ्ग्रेजले भारत छोड्नुपर्छ भन्ने भारतेलीहरू पनि सहभागी भएर शासन सत्ता चलेको थियो। त्यो हेर्दाखेरि चाहिँ कस्तो एउटा अनौठो चाहिँ निर्णयमा पुगिन्छ भने, एउटा अनौठो चाहिँ एउटा तथ्य हाम्रो सामु आइपर्छ।
भारतको राष्ट्रिय काङ्ग्रेस भनेकै अङ्ग्रेज र भारतहरूको सहशासनमा भारतमा शासन गर्नलाई स्थापित राजनीतिक शक्ति जस्तो प्रतीत हुन्छ। अब एनी बेसेन्टले त स्थापना गरेको, पहिलो त त्यसको अध्यक्ष चाहिँ अङ्ग्रेज नै थिइन्, त्यस्तो देखिन्छ। र जब चाहिँ भारतको स्वतन्त्रताको माग, अब गान्धीको आगमन चाहिँ भन्दा गान्धी र खास गरिकन सुभाष चन्द्र बोसको दुइटै धार चाहिँ एकदम अगाडि बढेपछि ब्रिटिसहरू जब सहशासनमा अब भारतमा अरू शासन गर्न सम्भव छैन भनेर निर्क्योलमा पुगे, त्यो अवस्थामा चाहिँ भारतमा को अब दोस्रो विश्वयुद्ध ताकाको यो अवस्था हो, त्यो अवस्थामा भारतमा लर्ड वावेल भन्ने चाहिँ भाइस रह थिए र क्लाउड अचिनलेक भन्ने चाहिँ त्यतिखेर त्यहाँका चाहिँ सेनापति थिए, ब्रिटिस इन्डियन सेना जुन थियो त्यसको सेनापति चाहिँ क्लाउड अचिनलेक थिए। दोस्रो विश्वयुद्ध भइरहेको थियो र ब्रिटिस सेना अन्तर्गत रहेर नेपालले पनि चाहिँ ब्रिटिसहरूसँगै लडाइँ लडिरहेको थियो। ब्रिटिसले जर्मनीको विरुद्ध युद्धको घोषणा गरेपछि त कुनै समय नै बर्बाद नगरी युद्ध शमशेरले घोषणै गरेका हुन् जर्मनीको विरुद्ध युद्धको घोषणा, र त्यतिखेर ब्रिटिसहरूलाई चाहिँ धेरै लजिस्टिक नेपालले दिएको छ, चाहिँ काठहरू पठाएको छ, अन्न रसद पानी पठाएको छ, र साथसाथै जापानहरूसित खास गरिकन भारतको अहिलेको नर्थ इस्ट बर्मादेखि लिएर सिङ्गापुरसम्म लड्नका लागि नेपाली सेनाहरू गएका छन्, र युद्ध शमशेरका छोरा स्वयं किरण शमशेरले नै नेपाली सेनाको नेतृत्व गरेर ब्रिटिसको पक्षबाट त्यतिखेर लडाइँ लडेका थिए। र त्यतिखेरै चाहिँ यो त राणाहरूको ब्रिटिससित राम्रो सम्बन्ध थियो यो त भन्नै परेन, त्यसमा चाहिँ पनि युद्ध शमशेरको झनै राम्रो सम्बन्ध थियो, त्यो इतिहासले प्रमाणितै गरिसकेको अवस्था हो। र युद्ध शमशेरलाई चाहिँ बारम्बार क्लाउड अचिनलेकले पनि भनेको र लर्ड वावेलले भनेको पनि चाहिँ रेकर्डेड छ हिस्ट्रीमा, खास गरिकन पुरुषोत्तम शमशेर राणाले यसलाई चाहिँ मतलब रेकर्डमा ल्याउनु भएको छ। र मैले यसको बारेमा अरू भिडियोहरूमा पनि धेरै कुराहरू, धेरै तथ्यहरू र धेरै तर्कहरू चाहिँ उजागर गरिसकेको छु। र बारम्बार उनीहरूले के भनेको छ भने नेपालले गुमाएको सुगौली सन्धि तहत गुमाएको पश्चिमतिर भन्दाखेरि को भूभाग भन्दा पनि नेपालले चाहिँ लडाईँ नभइकन गुमाएको दार्जिलिङ डुवर्स क्षेत्र मात्रै नभएर चाहिँ बङ्गालको खाडीमा पहुँच हुने गरी बङ्गला अहिलेको जुन बङ्गलादेशको भूभाग छ त्यो भूभाग पनि नेपाललाई लिनका लागि चाहिँ प्रस्ताव गरिएको थियो अङ्ग्रेजहरूबाट। यो चाहिँ मतलब अनौठो प्रस्ताव थियो, र यो अनौठो प्रस्तावको पछाडि सबभन्दा महत्त्वपूर्ण कारण के हुन सक्थ्यो त अङ्ग्रेजहरूले त्यसरी प्रस्ताव गर्नुको पछाडि भन्दाखेरि, अहिलेको बङ्गलादेशको चाहिँ उत्तर पश्चिमको भूभाग, भारतको जसलाई फेमस चिकन लेक भनिन्छ, दार्जिलिङ अथवा डुवर्स क्षेत्र, यो चाहिँ जियोपोलिटिकल्ली भू राजनैतिक रूपले अत्यन्तै महत्त्वपूर्ण खण्ड हो, र त्यो खण्ड भारतमा नपरोस् र त्यो नेपाल भन्ने अर्को राष्ट्रमा परोस् भनेर अङ्ग्रेजहरूले त्यतिखेर डिजाइन गरेको स्थिति देखिन्छ। अब पहिलेको इतिहासमा त डुवर्स र दार्जिलिङ त नेपालको हो नै, त्यसमा विवादै थिएन, तर पछाडि जब चाहिँ मतलब ब्रिटिसहरूले त्यो लिए पछाडि पनि आफूले छोडेर जाँदाखेरि त्यो नेपाल त्यति मात्रै होइन अहिलेको बङ्गलादेशको भूभाग पनि समुद्रमा छुने गरी नेपाललाई लिनका लागि चाहिँ अनुरोध गरिएको थियो, अनुरोध भन्दा पनि भनिएको थियो। तर त्यो स्थितिमा दोस्रो विश्वयुद्ध हुँदै पनि चाहिँ लर्ड वावेलले युद्ध शमशेरलाई कलकत्तामा एकदम आकस्मिक रूपमा डाकेर यो प्रस्तावहरू गरेका थिएछन्। र त्यतिले मात्रै नपुगेर दोस्रो विश्वयुद्ध अन्त्य हुनुभन्दा अगाडि नै क्लाउड अचिनलेक त्यतिखेरको ब्रिटिस इन्डियाका सेनापतिले काठमाडौँ भ्रमण गरेर पनि यो प्रस्ताव गरेका रहेछन्। तर त्यतिखेरको स्थिति हेर्दा के देखिन्छ भने
अहिले जुन हामीहरूको अब अहिले ठुलो बङ्गाल भन्यौँ, बङ्गालको कुरो नबुझिकन हामीहरूले जुन त सिक्किमको कुरा बुझ्नै नसकिँदो रहेछ, र नेपाल र बङ्गालको कुरा बुझेपछि मात्रै सिक्किम एनेक्सेसनको अन्तरिममा पुग्न सकिँदो रहेछ। यो त अब भौगोलिक रूपमा एकअर्कासित कनेक्टेड छन्, जोडिएको विषय छ। र त्यतिखेर पनि युद्ध संसदले नाट्नु पछाडिको कारण के हो? युद्ध शमशेरको नजिक भएका मानिस त म पनि अहिले खोजिरहेका छु, भेटेका छैन त्यति धेरै, अब त धेरै समय पनि घस्किसक्यो, तर पनि मेरो खोज्ने प्रयत्न जारी नै छ। त त्यसको पछाडि मेरो चाहिँ एउटा तर्क यो हुनसक्छ कि भन्ने एउटा तर्क छ। त्यतिखेर चाहिँ जतिखेर दोस्रो विश्वयुद्ध भइरहेको थियो, भारतको स्वतन्त्रता सङ्ग्राम त दुई भागमा विभाजित थियो, अझ तिन भागमा विभाजित थियो भनौँ। एक भाग गान्धीको नेतृत्वमा थियो, जो अङ्ग्रेजसित समर्पण पनि नगर्ने, सङ्घर्ष पनि गर्ने, तर अङ्ग्रेजका विरोधीलाई सहयोग पनि नगर्ने। अर्को थियो अङ्ग्रेजका विरोधीसित मिलेर अङ्ग्रेजलाई लखेट्नुपर्छ भनेर सशस्त्र सङ्घर्षको धार जो सुभाषचन्द्र बोसले लिएका थिए। र तेस्रो धार थियो कम्युनिस्टहरूको धार, जुन चाहिँ के भने ब्रिटिस साम्राज्य र रुस तत्कालीन सोभियत सङ्घ चाहिँ मिलेर हिटलर र जापानको विरुद्ध लडेको बेला ब्रिटिसकै विरुद्ध हामीहरू लड्नु हुँदैन भनेर स्वतन्त्रता सङ्ग्रामलाई, भारतको स्वतन्त्रता सङ्ग्रामलाई अर्धविराम दिएर बसेका, त्यसलाई चाहिँ मतलब अहिले गर्नु हुँदैन भनेर स्थगित गरेको। तीन धारमा विभाजित भएको थियो भारतीय स्वतन्त्रता सङ्ग्राम। र बङ्गालमा चाहिँ खास गरिकन आजाद हिन्द अथवा सुभाष चन्द्र बोसको वर्चस्व थियो। सुभाष चन्द्र बोसले त अब उनी के अरे सेना नै सरकारै गठन गरेका थिए, जसको राष्ट्राध्यक्ष र प्रधानमन्त्री पनि आफू थिए, युद्ध मन्त्री पनि आफू थिए, सतीश चन्द्र बोस थिए त्यहाँ, माने भयङ्कर ठुठुला नेताहरू थिए त्यहाँ। एक दोस्रो कुरो, अहिलेको बङ्गलादेशलाई हेर्नुभयो भने त्यसको डेमोग्राफी एउटा महत्त्वपूर्ण फ्याक्टर थियो। नेपालकै जनसङ्ख्या त्यतिखेर कति थियो, र बङ्गालले अहिलेको बङ्गलादेशको नेपालले लिनुपर्छ भन्ने भूभागको जुन अङ्ग्रेजहरूले प्रस्ताव गरेका थिए त्यसको डेमोग्राफी कस्तो थियो, जनसङ्ख्या कस्तो थियो? निश्चय पनि नेपालको भन्दा धेरै गुणा ठुलो थियो, र त मुस्लिम बहुल जनसङ्ख्या थियो, र त्यसलाई व्यवस्थापन गर्नलाई सायद युद्ध शमशेरले हिम्मत गरेन त्यतिखेर। नभए अङ्ग्रेजका सबै कुरा मान्ने, तिम्रो भूभाग बढाऊ भन्दाखेरि किन नमानेको? त विचित्रको स्थिति निर्माण भएको छ नि। तर युद्ध शमशेरलाई अन्तिममा आएर जनरल क्लाउड अचिनलेखले चाहिँ अन्तिम प्रस्ताव गर्दाखेरि, सायद यो अगस्तको हाराहारीमा प्रस्ताव भएको छ, त्यो प्रस्ताव गर्दाखेरि 44 अगस्त जस्तो लाग्छ, त्यो प्रस्ताव गर्दाखेरि पनि अन्तिममा भो हामीहरू गर्दैनौँ भनेर चाहिँ युद्ध शमशेरले अन्तिम निर्णय दिएको अवस्था देखिन्छ। र यसले के कन्क्लुजनमा पुग्न सकिन्छ भने, त्यतिखेरैदेखि यो ठाउँमा जस्तो आश त्यहाँ चाहिँ नेपाललाई त्यो ठाउँ प्राप्त भएको भए, युद्ध शमशेरले अङ्ग्रेजले भनेअनुसारले गरेको भए, भारतको अहिलेको नर्थ इस्ट त अर्को देश हुन्थ्यो, अप्पर बर्मा र आसाम अर्को देश हुन्थ्यो, र अब पश्चिम बङ्गालहरू केही भारतमा पर्थ्यो होला, अनि यो दक्षिण एसियाको जियोग्राफी अलग हुन्थ्यो, नेपाल निश्चय पनि ठुलो हुन्थ्यो। तर त्यो कुरो चाहिँ भारतका अहिले अब चाहिँ स्वतन्त्रता पछाडिको संस्थापनलाई पनि यो इतिहास चाहिँ जानकारी नहुने त विषय भएन। यो बहुत महत्त्वपूर्ण कुरा छ, र यो इतिहाससित म पछाडि चाहिँ मतलब फेरि जोड्छु प्रसङ्ग। अब दोस्रो, तपाईँले अब अलिकति पछाडि आउनुहोस्, खास गरिकन 62 जो चिनसित वार भयो, भारतको भारत र चिनको 62 वार पछाडि दुइटै देश चाहिँ आर्थिक रूपले निकै सङ्कटापन्न अवस्थामा गएको देखिन्छ। अब ठुलो चाहिँ मतलब भुखमरी, अब चिनको भुखमरीको बारेमा धेरै इतिहासमा धेरै कुरा पढ्न नै पाइन्छ, त्यतिखेरको 62 पछाडिको भुखमरी। भारतमा पनि 65 आउँदाखेरि भारतले अर्को जुन लडाइँ लड्नुपर्ने खण्ड आयो पाकिस्तानसित लालबहादुर शास्त्रीको पालामा, त्यतिखेर पनि के देखिन्छ भन्नुहुन्छ भने, उनले त जय जवान जय किसान भनेर यति चाहिँ मतलब अप्ठ्यारो अवस्थामा भारत परेको देखिन्छ कि हप्ताको एक दिन देशको लागि अन्न त्याग गर्नका लागि प्रधानमन्त्रीले आह्वान गरेका छ,
पाकिस्तानसितको वारको बेला त भारतमा कति आर्थिक सङ्कट थियो भन्ने कुरा यसले चाहिँ मतलब जानकारी गराउँछ। तर 65 को वार पछाडि भारतीयहरूलाई के चाहिँ एहसास भएको स्थिति देखिन्छ भने जसरी 65 को वार अगाडि बढ्यो र चीनसित पनि जसरी उसले चाहिँ नर्थ इस्ट र कश्मीरको इलाकामा जसरी उसले युद्ध गर्नु पर्यो एक किसिमले भारतले त्यो दुईटै फ्रन्टमा हारेको युद्ध हो आफूले जति चाहिँ भारतले बढाइ चढाइ गरे पनि दुईटै युद्ध हारेकै हो चाइनासित अब भारतलाई लालबहादुर शास्त्रीको पालामा जितेको भारतले चाहिँ मतलब पाकिस्तानलाई जितेको स्थिति हो तर जिते पनि त्यो त्यस्तो चाहिँ मतलब ठुलो विजय थिएन र भारतले के कुरो बुझेको जस्तो देखिन्छ भने बङ्गलादेश अथवा पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान दुईतिरबाट आफू चेपारेकोमा परेको बेला पाकिस्तान चाहिँ टुक्रिएन भने भारत टुक्रिन्छ भन्ने कुरो चाहिँ 65 नै लगभग भारतलाई जानकारी भएको स्थिति देखिन्छ र त्यो जानकारी भएपछि अब लालबहादुर शास्त्री बिते इन्दिरा गान्धी आइन् इन्दिरा गान्धी आएपछि चाहिँ खास गरिकन आरएडब्ल्यू को गठन भएको देखिन्छ र निश्चित टास्क एकदम इन्दिरा गान्धी यो लेभलमा पुग्लिन् भन्ने त अब सुरुमा कसैले पनि आकलनै गरेका थिएन तर 71 आइपुग्दाखेरि जब रसियासित चाहिँ स्ट्राटेजिक सन्धि हुन्छ त्यो सन्धि भएपछि भारतमा यो 65 युद्धको र 62 युद्धको पाठले यस्तो अवस्था निर्माण भयो कि 71 आइपुग्दाखेरि ठुलो वार स्पोन्सर गर्न भारत सक्षम भएको देखिन्छ यो सानो अवधिमा। त्यतिखेरको उसको आर्थिक नीतिहरू विश्लेषण गर्ने हो भने उत्पादकत्व बढाउने अब धेरै अब अहिले हामीहरू सोसलिस्ट भन्छौँ सोसलिस्टिक एप्रोचका कुरा पनि इन्दिरा गान्धीले गरेका छन् ब्याङ्कहरूको राष्ट्रियकरण गरेको अवस्था देखिन्छ त्यस भारतको आर्थिक रूपले पनि भारतलाई निकै चाहिँ अगाडि बढाएर 71 युद्ध गर्ने आँट इन्दिरा गान्धीले गरेको देखिन्छ रुसको रणनीतिक साझेदार भएर र त्यो युद्धको चाहिँ मतलब उद्देश्य के थियो भने भारतको नर्थ इस्टलाई जोगाउनु छ भने पाकिस्तानलाई टुक्र्याउनुपर्छ र बङ्गलादेशको चाहिँ आजादीको सङ्घर्ष अथवा स्वतन्त्रताको सङ्घर्षलाई भारतले अगाडि बढाएको देखिन्छ र ठिक्क वातावरण पनि त्यस्तै भयो त्यतिखेर भयो 70 भएको निर्वाचनमा चाहिँ कस्तो अवस्था भयो भने वास्तवमा बहुमतको आधारमा संसदमा भएको प्रतिनिधित्वको आधारमा त शेख मुजिबुर रहमान प्रधानमन्त्री हुनुपर्थ्यो तर शेख मुजिबुर रहमानलाई प्रधानमन्त्री हुनबाट रोकियो र जुल्फिकर अली भुट्टोलाई प्रधानमन्त्री बनाइयो जबरन र बङ्गलादेशमा यो जबरजस्ती पहिलोचोटि भएको थिएन पहिले जब चाहिँ मतलब भारत टुक्रिएको थियो पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान जतिखेर बनेको थियो त्यतिखेर पनि प्राकृतिक रूपले चाहिँ मोहम्मद अली जिन्ना चाहिँ गभर्नर जनरल भए पनि चाहिँ सैयद हुसेन सौरवर्ती त्यतिखेर प्रधानमन्त्री हुनुपर्थ्यो तर यस्तो अवस्था बनाइयो यो चाहिँ मतलब लियाकत अली खानहरू अब त्यतिखेरका चाहिँ हैदराबादका निजाम सबै चाहिँ भनौँ त्यतिखेरका धनिकहरू जसलाई चाहिँ मतलब पन्जाबीहरू खास गरिकन र अनि लखनवीहरू अनि त्यही हैदराबादीहरू यी धनी चाहिँ मतलब जो मुस्लिम एरिस्टोक्राट मुस्लिमहरू थिए तिनीहरूले चाहिँ लियाकत अली खानलाई प्रधानमन्त्री बनाएर हिंसा रोक्नलाई कलकत्ता आएका सैयद हुसेन सौरवर्तीलाई चाहिँ देश निकाला गरिदिए जिन्नाले त्यहाँदेखि नै बङ्गलादेशमा एउटा के भने आन्तरिक औपनिवेशीकरण जस्तो भयो बङ्गलादेशका दोयम मुस्लिम जस्तो भए र त्यसमा फेरि त्यो हिन्दूहरूसित पनि बढी मिक्स सोसाइटी भयो डेमोग्राफी अलिक अलग किसिमको भयो उतापट्टिका पन्जाबी सिन्धीहरू र अनि त्यहाँदेखि भारतकाबाट पलायन भएका नवाबहरूको अर्को चाहिँ मतलब शासकीय स्वभाव भयो यो चाहिँ मतलब द्वन्द्व त थियो नै त्यही द्वन्द्वलाई औजार बनाएर र अन्तिममा पनि जब शेख मुजिबुर रहमानलाई पाकिस्तानको प्रधानमन्त्रीको कुर्सी चाहिँ दिन पाकिस्तानका त्यतिखेरका राष्ट्रपतिले अस्वीकार गरे खास गरिकन सेनाले पनि अस्वीकार गरेको स्थिति देखियो त्यो सेनामा त ओभियसली पाकिस्तान र पन्जाबीहरूकै र पस्तुनहरूकै चाहिँ वर्चस्व थियो बङ्गालीहरू त सेनामा
खासै थिएनन् र त्यसैलाई प्रतिबद्ध औजार बनाएर त्यसैलाई हतियार बनाएर इन्दिरा गान्धीले शेख मुजिब रहमान र बङ्गलादेशको चाहिँ स्वतन्त्रता सङ्ग्रामलाई चाहिँ अगाडि बढाएको देखिन्छ त्यतिखेर जतिखेर बङ्गलादेशमा स्वतन्त्रता सङ्ग्राम भइरहेका थियो नेपालमा चाहिँ बडो चाहिँ मतलब अनौठो र त चाखलाग्दो घटना घटिरहेको अवस्था थियो नेपालमा बिपी कोइराला भारतमा हुनुहुन्थ्यो निर्वासनमा नेपाली कहाँले सशस्त्र सङ्घर्ष गरिरहेको थियो र खास गरिकन बिपी कोइराला भन्ने बित्तिकै भारतको कङ्ग्रेससित एकदमै दूरी भएको र भारतका सोसलिस्टहरूसित नजिक भएको नेता भनेर बुझ्न कसैलाई गाह्रो छैन भारतका अहिले पनि रहेका धेरै सोसलिस्टहरूले बिपी कोइरालालाई राजनीतिक गुरु मानेकै छन् र उहाँले पनि जेपी लगायतसँग बसेर काम गरेकै हो त्यो अवस्थामा इन्दिरा गान्धीका विरोधीहरूसित एकदम नजिक रहेका बिपी कोइराला त्यहाँ बसेर सशस्त्र सङ्घर्ष मतलब नेपालमा प्रजातन्त्र स्थापनाको लागि नेपाली कङ्ग्रेसले सशस्त्र सङ्घर्ष गरेको लाई सशस्त्र सङ्घर्षलाई चलाइराख्नु भएको थियो तर उहाँ चाहिँ नाटकीय रूपमा के हो भन्नुहुन्छ भने त्यही एउटै परिघटना मात्रै हो बिपी कोइरालाले इन्दिरा गान्धीसँग सहमत भएको जम्मा जम्मै एउटै परिघटना मैले चाहिँ पाएको छु त्यो हो बङ्गलादेशको स्वतन्त्रता सङ्ग्राम बङ्गलादेशको मुक्ति वाहिनीलाई सहयोग गर्ने कुरामा बिपी कोइराला र इन्दिरा गान्धी एक ठाउँ उभिनु भयो तर नेपालमा चाहिँ के भयो भन्नुहुन्छ भने त्यतिखेर ठ्याक्कै परिस्थिति अलिकति चाहिँ अलग किसिमको थियो म सिक्किममा जानुभन्दा पहिले यहाँ यो कुरा गर्न एकदम जरुरी छ र मैले गरिरहेको छु यसैको चाहिँ मतलब आधारमा यसैको ब्याकग्राउन्डमा सिक्किमको एनेक्सेसनलाई हामीहरूले चाहिँ बढी सठिक किसिमले विश्लेषण गर्न सकिन्छ अब सिक्किमको एनेक्सेसनमा के भए अब त्यो हिस्टोरिकल आस्पेक्टमा धेरैवटा किताबहरू आइरहेका छन् त्यसको चाहिँ सम्भवतः अर्को एपिसोडमा हामीहरू बढी चर्चा गर्नेछौँ अहिले चाहिँ यतैबाट चाहिँ यो प्रसङ्गलाई अगाडि बढाउँदा वाञ्छनीय हुन्छ अनि नेपालमा चाहिँ के हो भन्नुहुन्छ भने त्यतिखेर प्रधानमन्त्री कृतिनिधि विष्ट हुनुहुन्थ्यो ज्ञानेन्द्रबहादुर राजभण्डारी जस्तो लाग्छ विदेश मन्त्री तर जे भए पनि राजा महेन्द्रको शासन थियो राजा महेन्द्र चाहिँ यहाँबाट शिकार खेल्न भनेर चितवन जानुभयो र सम्पर्क विहीन हुनुभयो भारतसित र साराले धेरैवटा राष्ट्रले बङ्गलादेशकोलाई मान्यता दिँदासम्म पनि नेपालले मान्यता दिएन अझ त्यसको चाहिँ विरुद्धमा ज्ञानेन्द्रबहादुर राजभण्डारीको त्यतिखेर चाहिँ केही वक्तव्यहरू र धारणाहरू पनि आएको छ यो पनि रेकर्डेड हिस्ट्री हो अर्थात् कस्तो स्थिति देखियो भने बिपी कोइराला जो जहिले तहिले इन्दिरा गान्धी र भारतको कङ्ग्रेसको विरुद्धमा रहनुभयो बङ्गलादेशको मुक्ति वाहिनीको सङ्घर्षमा इन्दिरा गान्धीसित रहनुभयो जो 17 सालको तख्ता प्लटमै राजा महेन्द्र चाहिँ नेहरूसित समीप हुनुभयो र पछिसम्म पनि चाहिँ मतलब भारतको राष्ट्रिय कङ्ग्रेसको सत्तासित चाहिँ राम्रो सहकार्यहरू हुँदै आए रणनीतिक साझेदारी हुँदै गए उहाँ चाहिँ त्यतिखेर पाकिस्तानको पक्षमा देखिनुभयो यो बडो अनौठो घटना थियो यो घटनाको बेला अब त्यहाँ त चाहिँ मतलब आरएडब्ल्यूले त काम सुरु गरिरहेका थिए अब रामनाथ काओ भन्ने त्यसका चाहिँ मतलब प्रमुख थिए र यो घटना घटेपछि एकदमै नेपालको समर्थन दिलाउनका लागि इन्दिरा गान्धीले भयङ्कर ठुलो प्रयत्न गरेको देखिन्छ तर त्यो प्रयत्नको बावजुद पनि चाहिँ धेरै पछाडि अर्थात् 72 जनवरी 16 जस्तो लाग्छ 72 जनवरी 16 मात्रै चाहिँ राजा महेन्द्रले चाहिँ बङ्गलादेशलाई मान्यता दिन्छन् तर यस्तो परिघटना हुन्छ कि यस्तो स्थिति निर्माण हुन्छ अब यसलाई कसरी व्याख्या गर्ने श्रोताहरूले पनि व्याख्या गर्नुहोला मैले लेखेको पनि छु सायद नेपालमा मेरो लेख पनि आएको छ यसको बारेमा चाहिँ 16 तारिकमा राजा महेन्द्रले बङ्गलादेशलाई चाहिँ मान्यता दिन्छन्
त्यस पछाडि स्वाभाविक छ पाकिस्तान मार्फत चाहिँ अमेरिकासित पनि सम्बन्ध बिग्रियो बङ्गलादेशलाई मान्यता दिनु भने किनभने त्यतिखेर बङ्गलादेशको स्वतन्त्रता सङ्ग्राम चलिरहेको बेला जतिखेर बङ्गलादेशको मुक्ति पाइनेलाई भारतले प्रत्यक्ष सहयोग गरेका थियो त्यो एक किसिमले भारत र पाकिस्तानकै बिचको वार थियो त्यो वारमा समुद्रबाट म हान्छु माथिबाट तिमी हान भनेर चाहिँ माओ सेतुङलाई प्रस्ताव गरेकै हो अमेरिकनहरूले भारतमा हान्नका लागि र हेनरी किसिन्जरले त्यतिखेर त स्पष्ट छ रुसलाई कन्टेन्ट गर्नका लागि चाइनालाई ताइवानलाई हटाएर पिपुल्स रिपब्लिक अफ चाइनालाई राष्ट्रसङ्घमा भिटोसहित लिएर आउने पनि काम त हेनरी किसिन्जरकै डिजाइन हो त्यो अब भारत पनि युएसएसआरको सहकर्मी रणनीतिक साझेदार भएपछि भारतलाई तह लाउन अब युएसएसआरलाई नै कन्टेन्ट गर्नका लागि चिनमाथि यत्रो विश्वासका साथ अमेरिकाले सहकार्य गरेपछि र युएसएसआर अथवा सोभियतसँग र भारत नै रणनीतिक साझेदार भएर त्यो युद्ध लडिरहेका छन् भने स्वाभाविक रूपले भारतमाथि चाहिँ चिनले पनि युद्ध गर्छ भन्ने अपेक्षा अमेरिकाको देखिन्छ त्यतिखेर तर माओ सेतुङले त्यतिखेर युद्ध गर्न अस्वीकार गर्छन् हुन त त्यतिखेर चिन चाहिँ एउटा भयङ्कर ठुलो त भुखमरीको दौरमा आफै पनि गइरहेको थियो र एक किसिमको चाहिँ अब चाउएनलाई र माओ सेतुङको कन्फ्लिक्ट पनि त्यतिखेर देखिन्छ अब यो कुरा भन्दाखेरि फेरि कतिलाई चाहिँ मतलब अरुचिकर होला तर देखिन्छ त्यसको प्रमाण के हो भन्नुहुन्छ भने तपाईँहरू कोही बेजिङ जानुभएको छ भने आज पनि माओ सेतुङको सबलाई तपाईँहरू देख्न सक्नुहुन्छ तर त्यस्तो लेभलको चाउएनलाईको समाधि कहाँ छ भन्ने कसैलाई थाहा हुँदैन किन चाउएनलाई त माओ सेतुङभन्दा पहिले मरे त्यहाँ एक किसिमको कन्फ्लिक्ट त्यहाँ पनि थियो होला तर जे होस् अमेरिकाको अनुरोधमा भारतमाथि 71 लडाईँमा प्रेसर गर्न चिनले अस्वीकार गरेको देखिन्छ तर त्यसको बावजुद नेपाल चाहिँ यति धेरै भारतको रणनीतिक चाकको विरुद्ध राजा महेन्द्र यति धेरै किन लागे भन्ने विश्लेषण र त्यो तथ्यकाले भारत अथवा खास गरिकन इन्दिरा गान्धीलाई धेरै नै आक्रोशित तुल्याएको देखिन्छ अब म राजा महेन्द्रकै कुरामा आउँछु 16 तारिकमा राजा र महेन्द्रले बङ्गलादेशलाई रिकग्नाइज गरेका देखिन्छ त्यस पछाडि के हो भने त स्वाभाविक रूपले अमेरिका र पाकिस्तानसितको सम्बन्ध बिग्रिनु नै थियो बिग्रियो र 31 तारिकको दिन राजा महेन्द्रको रहस्यमय देहान्त हुन्छ त्यो देहान्तको बारेमा इतिहासले जे बोल्छ त्यही कुरो पत्याउन बाहेक त हामीहरूको विकल्प नहोला तर देहान्त रहस्यमय नै हुन्छ र के भनिन्छ भने टाइगर टफ्समा उनको देहान्त भयो भनिन्छ हुन त त्यसमा विभिन्न व्याख्याहरू छन् र टाइगर टफ्स त्यतिखेर चाहिँ के थियो भन्दाखेरि टाइगर टफ्सका मालिक जो थिए त्यतिखेर उनको नाम मैले भोलि लेख्न चाहिँ लेखेको छु उनी चाहिँ सिआइएको लागि नेपालका प्रमुखको रूपमा कार्यरत थिए भनेर पनि रेकर्डमा आएको छ भनेपछि अब यी तथ्यहरूलाई जोडेर कस्तो व्याख्या गर्ने त्यो स्थिति देखिन्छ र त्यो स्थितिबाट अब कस्तो भयो त्यतिखेर नेपालको डिप्लोमेसी अथवा कूटनीति कस्तो भयो भने अमेरिका र पाकिस्तानको पक्षमा उभिँदा भारतसित पनि सम्बन्ध बिग्रेको अवस्था भारतको कन्फिडेन्स पनि लुज भएको अवस्था र अन्तिममा भारतले नै भन्नु परेको परे अनुसार गर्दाखेरि अमेरिकन र पाकिस्तानसित चाहिँ सम्बन्ध बिग्रिएर नै कतै राजा महेन्द्रले ज्यान गुमाउनु परेको त होइन भन्ने अवस्था यस्तो चाहिँ अवस्था त्यतिखेर निर्माण भयो त त्यो सँगसँगै के अवस्था देखिन्छ त्यस पछाडि भन्नुहुन्छ भने त्यो बङ्गलादेशको विभाजन भनेकै चिकन नेकलाई अहिले जुन 32 किलोमिटरको पट्टी छ भारतको त्यो 32 किलोमिटरको पट्टीमा जतिखेर पनि प्रहार हुन्छ र त मेरो नर्थ इस्ट सबै जान्छ भन्ने भारतलाई जुन भय थियो एक किसिमले त्यो सत्य केही तथ्य र सत्यमा आधारित नै भय थियो अहिलेको कल्पना गर्नुहोस् न बङ्गलादेश जस्तो राष्ट्र चाहिँ पूर्वी पाकिस्तान भएको भए
र अहिले नेपाल र त्यो पूर्वी पाकिस्तानको बिचमा 32 किलोमिटरको मात्रै स्ट्रिप जुन इस्तुमस छ त्यो स्थिमत भएको भए भारतको नर्थ इस्टको हालत के हुन्थ्यो त्यो उनीहरूले त्यतिखेर आकलन गरेको देखिन्छ र खास गरिकन बङ्गलादेश पाकिस्तानलाई विभाजन गर्नु पछाडि भारत उत्ताउलेर लाग्ने र एकदम रुसको त त्यतिखेर त धेरै कुरो रुससँग सम्झौता गरेका छ नि त भारतको संविधानमै सम्झौता गरेका छ इन्दिरा गान्धीले जस्तो कि सोसलिजम र सेकुलरिजम भनेको रुससित त्यो चाहिँ मतलब रणनीतिक 20 वर्षे सम्झौता हो क्या 20 वर्षे सम्झौता गरेपछि भारतको संविधानमा जबरजस्ती इन्टर गरिएका पदावलीहरू हुन् त्यहाँभन्दा पहिले अम्बेडकरले लेखेको संविधानमा त ती थिएन त्यो पछाडि इन्दिरा गान्धीले गरे संविधानमै पनि रुससित सम्झौता गरेको देखिन्छ धेरै स्ट्राटेजिक कुराहरूमा रुससित सम्झौता भएको देखिन्छ अब खास गरिकन रुसलाई पनि हिन्द महासागर र स्टेट अफ मलक्का अन्डमान सागर बङ्गालको खाडीको जुन मेरिटाइम राजनीति छ त्यो मेरिटाइम राजनीति गर्न भारतको चाहिँ मतलब साथ अपरिहार्य भएको स्थिति देखिन्छ र यो यो स्थितिमा आफ्नो त्यो 32 किलोमिटरको इस्तुमस जोगाउन पाकिस्तानलाई नै विभाजन गरेरै छाड्ने हदसम्म इन्दिरा गान्धी गइन् भने त्यो इस्तुमसको सिमाना सेयर गरेको नेपालले त्यतिखेर आफूलाई साथ नदिँदाखेरि इन्दिरा गान्धी कति आक्रोशित थिइन् यसबाट कल्पना गर्न सकिन्छ र त्यस पछाडि नै नेपालको बारेमा लिएर आर्यन काओ को नेतृत्वमा रहेको आरएडब्ल्यूले नेपाल मिसन अथवा नेपाललाई पनि कसरी एनेक्सेसन गर्न सकिन्छ भनेर रणनीतिक विश्लेषण सुरु गर्न थालेको देखिन्छ यो त अब भर्खरै के अरे एउटा पुस्तक पनि नेपाली अनुवाद पनि प्राप्त भइसकेको छ मैले त पढाएको छैन तर यसको अङ्ग्रेजी भर्सन त मैले पढेको हुँ त त्यसमा पनि के अरे यादव भन्नेले लेखेर ल्याइसकेको छ हेर्नुहोस् त्यस पछाडि इन्दिरा गान्धी आक्रोशित रूपमा चाहिँ नेपाल नेपालको विपक्षमा खनिएको देखिन्छ र नेपाल मिसन अन्तर्गत नेपाललाई पनि कसरी र कस्तो कस्तो ठाउँलाई एनेक्सेसन गर्न सकिएला कि नसकिएला भनेर एक किसिमले के भने सिक्किम बुलेटबाट भयो भने नेपाललाई ब्यालेटबाट सकिन्छ कि भनेर आदेशसम्म दिएको इन्दिरा गान्धीले आर्यन काओलाई भनेर सम्बोधन पनि प्रशस्त तपाईँका सञ्चार माध्यम र किताबहरूमा आइसकेको अवस्था छ त्यसकारण त्यो चिकन नेक अथवा त्यो 32 किलोमिटरको इस्तुमस भारतका लागि के हो भन्नुहुन्छ भने प्राण रहेको ठाउँ हो त्यो उसको प्राण रहेको ठाउँमा हाम्रो पनि त झापा जिल्ला जोडिन्छ हामीले बुझ्नु पऱ्यो नि झापा जिल्ला जोडिन्छ अब पहिले सिक्किम स्वतन्त्र राष्ट्र हुँदा कस्तो अवस्था थियो त त्यही इस्तुमस मास्तिर के थियो सिक्किम थियो अहिले सिक्किमलाई तपाईँले अलग गरेर हेर्नुभयो अझ के भने त्यहाँको डेमोग्राफिक कम्पोजिसनको आधारमा पनि अथवा त्यहाँ राज्य सत्ता भनौँ न त्यो त तिब्बतीयन ओरिजिनको राज्य सत्ता न थियो सिक्किममा त्यो तिब्बतीयन ओरिजिनको राज्य सत्तालाई अहिले चाइनामा टाँसेर हेरिदिनुभयो भने भारतको 32 किलोमिटरको इस्तुमसको हालत के हुन्छ अस्ति मात्र डोक्लामको झगडा हामीहरूले प्रशस्त पढ्यौँ हेऱ्यौँ तल चुम्बी भ्यालीमा त्यत्रो चाहिने सेना आउँदाखेरि भारतलाई केही आपत्ति थिएन माथि डोक्लामको प्लेटुमा चढेपछि चाहिँ भारतलाई आपत्ति नै आपत्ति भयो किन भन्दाखेरि डोक्लामको प्लेटुबाट 32 किलोमिटरको इस्तुमस त के कलकत्तासम्म पनि एउटा आफ्नो होरिजनमा चिनिया सेनाले राख्न सक्छ भन्ने भारतको सबभन्दा ठुलो रणनीतिक चासो त्यो हो त्यसै कारणले सिक्किममा अगर त्यो मान्नुहोस् कि चिनिया सेना भएको भए अथवा सिक्किम अलग राष्ट्र हुँदाखेरि पनि चाहिँ जुन प्रकारको भारतलाई भयो भयो 32 किलोमिटरको भयो त्यो 32 किलोमिटरको भयो नै भारतको सबभन्दा ठुलो सिक्किमलाई एनेक्सेसन गर्ने कारण आयो जुन चाहिँ नेहरूले सुरु नगरे पनि त्यो चाहिँ कसले सुरु गर्यो भने चाहिँ इन्दिरा गान्धीले सुरु गरेर एउटा छोटो समयमा त्यसलाई एउटा निर्कोलमा पराएको एकदम हतारमा प्लानिङ गरेर निर्कोलमा पुर्याएको स्थिति देखिन्छ
अब तपाईं भन्नुहोस् हामीले पनि अब त्यो 32 किलोमिटरको इस्तुमसमा हाम्रो कारणले भारतले जुन 27 सालमा 28 सालमा चुनौती खेप्यो त्यस्तै चुनौती आजको डेटमा खेप्नुपर्ने स्थिति भयो भने भारतसितको हाम्रो कन्फ्लिक्टको सिचुएसन कहाँ पुग्ला यो एउटा महत्त्वपूर्ण प्रश्न हामीले जहिले विश्लेषण गर्नुपर्ने ख्याल गर्नुपर्ने प्रश्न तर भारतको एउटा अहिले चाहिँ त अर्को ट्रेजेडी के छ भने सिक्किम एनेक्सेसन पनि त्यही 32 किलोमिटरको कारणले भएको कुरा मैले बताएँ नेपाललाई पनि चाहिँ म त एनेक्सेसनको हदसम्म लिएर जानुपर्छ भनेर त्यो तात्कालीन खुफिया प्रमुखलाई इन्दिरा गान्धीले भनेको कुरा बताएँ त्यो पनि कारण 32 किलोमिटरकै इस्तुमसको कारणले र पाकिस्तानको विभाजन पनि 32 किलोमिटरकै इस्तुमसको कारणले भएको कुरा बताएँ अब यो तर यति गर्दाखेरि पनि आजको स्थिति कस्तो अनौठो भएको छ भन्नुहुन्छ भने भारतको नर्थ इस्टमा पाक चाहिँ बङ्गलादेशबाट आज जबरजस्त चाहिँ डेमोग्राफिक एट्याक भएको छ लामो समयदेखि र भारतको नर्थ इस्टमा चाहिँ बङ्गलादेशबाट डेमोग्राफिक एट्याक हुने अर्को कुरो बङ्गलादेशमा जबरन के छ भन्नुहुन्छ भने हिन्दूहरूमाथि चाहिँ तब क्लिन्जिङ हुने र हिन्दूहरूको जनसङ्ख्या र चकमाहरूको जनसङ्ख्या घटाउने र त्यो चाहिँ इस्लामिक अर्थोडक्सिजम अर्थात् फन्डामेन्टलिजमतिर त्यहाँको सोसाइटी जाने र आज कस्तो स्थिति भइसकेको छ भन्नुहुन्छ भने हुन त अहिलेसम्म शेख हसिनाको सरकार छ तर कुनै दिन शेख हसिनाको सरकार गिरेको अवस्थामा पाकिस्तानबाटै टुक्रिएको बङ्गलादेश पनि पाकिस्तानै परस्त नहोला भन्न सकिँदैन कल्चरल कारणले त्यो कुरो चाहिँ बुझेर भारतको छटपटाहट चाहिँ सुरु भएको देखिन्छ अब त्यो भारतको छटपटाहट जसरी 27-28 सालको छटपटाहट पाकिस्तानको विभाजन र सिक्किमको एनेक्सेसनसम्म पुगेर टुङ्गियो अहिले बङ्गलादेशको डेमोग्राफी चाहिँ एन्टी इन्डियन हुने र त्यही बङ्गलादेशबाट चाहिँ आसाममा पनि डेमोग्राफिक एट्याक हुने अवस्था रहँदाखेरि अब नेपालबाट पनि भारतको त्यो इस्तुमसमा प्रेसर हुन थाल्यो भने हामीहरूको एक त भारत र हाम्रो कन्फ्लिक्ट कुन पोजिसनमा पुग्छ र त्यो पोजिसनले चाहिँ इन्दिरा गान्धीले जसरी आक्रामक किसिमले अगाडि बढेर चाहिँ एउटा अवस्था निर्माण गरिन् त्यो अवस्था निर्माण गर्न भारत अगाडि बढ्यो भने के कुन अवस्था आउँछ र त्यसबाट आउने कन्सिक्वेन्सेसहरू के हुन सक्छन् यो चाहिँ अत्यन्तै नेपालको संस्थापनाले पनि विश्लेषण गर्नुपर्ने विषय हो अब आजलाई चाहिँ यतिमा म प्याकअप गर्छु यतिमै चाहिँ अन्त्य गर्छु अर्को अध्यायमा चाहिँ सिक्किमको विलयका पूर्वाभ्यासहरू र सिक्किमको विलयको बारेमा चाहिँ मतलब लेखिएका धेरै लेखकहरूका धारणाहरू र तात्कालीन चाहिँ मतलब भारतको संस्थापनामा रहेका र विरुद्धमा रहेका व्यक्तिहरूको धारणा अन्तर्राष्ट्रिय रूपका मा आएका धारणाहरू र खास गरिकन अब तात्कालीन महाराज वीरेन्द्रको चाहिँ राज्यरोहण त होइन के भन्छ यसलाई कोरोनेसनलाई मैले नेपालीमा भन्न जानिनँ त्यो कोरोनेसनमा चाहिँ चोग्याल आउँदाखेरि चोग्याल नेपालको नरेश र नेपालको संस्थापना र चिनियाहरूसित भएका कुराकानी र त्यस पछाडिको भारतीय प्रतिक्रिया यी सबैलाई जोडेर सिक्किमको एउटा चाहिँ मतलब हिस्टोरीको बारेमा चाहिँ अर्को हप्ता हामीहरू कुरा गर्नेछौँ।